नमस्ते सबैजनालाई अब दशैं पनि सिद्धियो अब त्यौहार पनि आउँदै छ र अब हामीले चाहिँ पहिला देखि नै एउटा सिनेमा गर्ने भनेर भनिरहेको थियौ त्यही भएर हामीले त्यौहारपछि लगतै आमा दुई लिएर शूटिङमा जादै छौ र अहिले सम्म तपाईहरुले हामीले जति निर्माण गर्यौ जति फिल्म बनायौ सबै फिल्मलाई माया गर्दिनु भएको थियो र आमा दुईलाई त्यो भन्दा बढी माया गर्दिनु हुन्छ भनेर पूर्ण आशा लिएकी छु त्यही हो अब तिहार दसैँ सकियो म पनि अलिअलि फ्री फ्री छु अहिले अब एउटा प्रोजेक्टको सुटिङको ठ्याक्कै जाने तयारी छ त्यसपछि तुरुन्तै अब हाम्रो डिएस डिजिटलको फेरि नयाँ प्रोजेक्ट लिएर हामी चाहिँ आउने तयारीमा एकदमै अब जोडतोडका साथ लागेका छौँ त्यही हो अब स्क्रिप्टको काम अब अगाडि बढिसकेको छ अब चाँडै नै छायाङ्कनमा जाने प्रयासमा छौँ।